यहाँहरूमध्ये कतिलाई थाहा छ कि छैन कि मेरो पहिलो गाँस भनिन्छ नि, पहिलो गाँसमै पनि ढुङ्गा परेको थियो। यस मानेमा कि मैले जब पहिलो चलचित्र गरेको थिएँ, आजभन्दा 33-34 वर्ष अगाडि, त्यो चलचित्र मैले छायाङ्कन गर्दा गर्दै 5-10% मात्रै छायाङ्कन गरिसकेपछि चाहिँ त्यो चलचित्र छोड्नु परेको थियो। एक दिन चाहिँ मैले 8-10वटा सडक बालकहरू मात्रै थियो, बालिका थिएन, सडक बालक 5-7जनालाई आफ्नो गाडीमा हालेँ। सुटिङबाट फर्केको थिएँ म। हामी सुटिङबाट फर्केपछि मेरो घर ठमेलबाटै जानुपर्छ। ठमेलबाट ल आऊ त ल, म घर जानुभन्दा अगाडि दरबारमाको एक चक्कर लगाएँ, तिमीहरूलाई आइसक्रिम किनिदिन्छु भनेर मैले गाडीमा हालेर लगेँ। अनि उहाँहरूलाई आइसक्रिम किनिदिएँ। अनि उहाँहरूलाई ड्रप गर्ने बेलामा उनीहरू आफूमा गफ गरिरहेको थियो कि मैले सुनिरहेको थिएँ। गफ मैले के गर्नुभयो भने एउटा बालकले सोध्यो, तिमीहरूलाई थाहा छ राजेश दाइले हामीलाई किन यति माया गर्नुहुन्छ भनेर अर्कोले भन्यो, थाहा छ नि, किन थाहा नहुने, उहाँ पनि त पहिला हामी जस्तै खाथे त हो। मेरो अनलाइन टिभी यात्रा त मेरो अब रामै छ। उमेर 21 मात्रै भयो भने धन्य 32-33 वर्ष भयो चलचित्र क्षेत्रमा लागेको। र त्यो बेलामा जब मैले चलचित्रमा प्रवेश गर्छु या नेपाली चलचित्रमा चाहिँ नि खेल्छु भन्दाखेरि त्यो बेलामा यतिका लामो अवधिसम्म यसलाई यसरी निरन्तरता दिइरहन सकिन्छ भन्ने चाहिँ नि मलाई कहीँबाट पनि एउटा झिनो मसिनो पनि कुनै आधार थिएन। र त्यस्तो दृष्टिकोणबाट, त्यस्तो मनोविज्ञानबाट चाहिँ मैले यो क्षेत्रमा आफ्नो पहिलो पाइला सारेको हो। र यहाँहरूमध्ये कतिलाई थाहा छ कि छैन कि मेरो पहिलो गाँस भनिन्छ नि, पहिलो गाँसमै पनि ढुङ्गा परेको थियो। यस मानेमा कि मैले जब पहिलो चलचित्र गरेको थिएँ, आजभन्दा 33-34 वर्ष अगाडि, त्यो चलचित्र मैले छायाङ्कन गर्दा गर्दै 5-10% मात्रै छायाङ्कन गरिसकेपछि चाहिँ त्यो चलचित्र छोड्नु परेको थियो। र मलाई त्यो चलचित्रबाट चाहिँ नि छोड्न बाध्य गराउने कारण चाहिँ नि हाम्रो निर्देशकजी र त्यसका अन्य टेक्निकल पक्षका व्यक्तिहरू चाहिँ नि यो व्यक्तिले अब एक्टिङ गर्न सक्दैन, यो चाहिँ सक्षम भएन, त्यस कारण तपाईँले यो चलचित्र गर्न सक्नुहुन्न, तपाईँ अब अलिअलि हामीले सुटिङ त गऱ्यौँ तर तपाईँ यो चलचित्रबाट चाहिँ नि हट्नु पऱ्यो भनेर उहाँहरूले भन्नुभयो। र त्यसरी मेरो सुरुवात भएको भयो। पहिलो चलचित्र मैले 5-10% छायाङ्कन गरिसकेपछि पनि त्यो चलचित्रबाट मैले बिदा लिएर चाहिँ गएको। तर त्यो बेलामा एउटा अद्भुत एउटा कुरा के हुँदो रहेछ भने, अब त्यो सायद उमेरले गरेर हो कि आफूले जे गर्न चाहेको छु त्यसप्रति चाहिँ भरपुर आत्मविश्वास भएर हो कि त्यो पहिले गाँसमा ढुङ्गा हुँदाहुँदै पनि म हतोत्साहित भएन। मैले त्यसलाई कसरी लिएँ भने यो ममा सिप नभएर उहाँहरूले यसो भन्नु भएन, ममा खुबी नभएर भन्नु भएन, यो उहाँहरूको दृष्टिकोण हो र उहाँहरूको दृष्टिकोणबाट उहाँहरूले त्यो देख्नुभयो। तर म चाहिँ आफूले आफूलाई चाहिँ अझै पनि सक्षम नै ठान्छु, मैले आफूले आफूलाई चाहिँ म गर्न सक्छु नै ठान्छु र म कलाकार बन्ने नै हो भन्ने आत्मविश्वासमा चाहिँ त्यो पहिलो गाँसमा ढुङ्गा र त्यो गाँस आयो। त्यो किसिमको एउटा अद्भुत आत्मविश्वास चाहिँ थियो त्यो बेलामा। पहिलोचोटि ठेस खाँदाखेरि पनि नो प्रब्लम, यो ठेस खाइयो, उठिन्छ फेरि अगाडि बढिन्छ भन्ने कुरा चाहिँ थियो। र त्यही मनोविज्ञानले चाहिँ काम गर्यो र संयोगवश के भयो भने अर्को 2 वर्षपछि जो व्यक्तिहरूले चाहिँ मलाई तपाईँ कलाकार बन्न सक्नुहुन्न, चलचित्रमा खेल्न सक्नुहुन्न भन्नुभएको थियो, त्यही टिमले नै मलाई फेरि अर्को चलचित्रसँग आबद्ध गर्नको लागि चाहिँ मलाई उहाँहरूले सम्पर्क गर्नुभयो 2 वर्षपछि। उहाँले भन्नुभयो अब हामी अर्को चलचित्र बनाउँदैछौँ, पहिलो अनुभव त हामीसँग यस्तो भएको थियो, तर तपाईँ यसमा चाहिँ गर्नुहुन्छ कि हुन्न भनेर मलाई लाग्यो। उहाँहरूले जुन 5-10% जति खिच्नु भएको थियो त्यसलाई कतै न कतै गएर उहाँहरूले रफली हेर्नुभयो होला र स्क्रिनमा हेरिसकेपछि उहाँले केही न केही अलिकति दम चाहिँ नि देख्नुभयो जस्तो लाग्यो।
त्यसरी चाहिँ दोस्रो 2 वर्षपछि त्यसको पश्चात चाहिँ उहाँहरूकै सेम टिम आएर उहाँहरूले मलाई अप्रोच गर्नुभयो र मेरो पहिलो थालनी चाहिँ त्यसरी भयो। त्यो चलचित्रको नाम युगदेखि युगसम्म थियो। युगदेखि युगसम्म गर्दाखेरि पनि मलाई खासै मेरो अगाडिको यात्रा के हुन्छ कलाकारितालाई लिएर नेपालमा चलचित्रलाई लिएर भन्नेमा चाहिँ म एकदमै अन्यल थिएँ। अन्यल यस मानेमा कि मेरो अगाडि कुनै पनि उदाहरण त खासै थिएन किनकि हामी त्यो बेलासम्म त्यति चलचित्रहरू पनि बनाउँदैनथ्यौँ। नेपाली चलचित्र क्षेत्र छ भनेर पनि एकदम ढुक्कका साथ भन्ने परिस्थिति थिएन। 2 वर्ष 3 वर्षमा एउटा चलचित्र बन्थ्यो र जो जतिले खेल्नुहुन्थ्यो एउटा आफ्नो सौकको हिसाबले आफ्नो एउटा इच्छाको हिसाबले चाहिँ खेल्नुहुन्थ्यो। एकदमै व्यवसाय हिसाबबाट चाहिँ चलिरहेको पनि थिएन। तर मैले अब युगदेखि युग गरेँ अनि युगदेखि युग गर्दा पनि मलाई अब यो चलचित्र सपोज भोलि गएर हिट भयो भने पनि यसको परिणाम के हुने हो त मलाई फेरि अर्को चलचित्र बन्ने हो कि होइन र यो हिट भइसकेपछि चाहिँ एकदम म पपुलर भएर नेपालमा चलचित्र बन्न भयङ्कर मतलब एकपछि अर्को बन्न थाल्ने हो कि होइन भन्ने कुरामा पनि ठुलो अन्यलता थियो, प्रश्न चिन्ह थियो किनकि अब अगाडि कुनै उदाहरणै थिएन। अब अहिले त व्यक्तिहरूले भन्नुहुन्छ फलानाले 20 वर्ष गर्यो फलानाले 20 वर्ष गर्यो। त्यो बेलामा त त्यस्तो उदाहरण व्यक्तिहरू पनि हुनुहुन्न थियो र चलचित्रहरू मुस्किलले चाहिँ म आउने बेलासम्म 10-12 चलचित्र नेपाली चलचित्र बनेको थियो। एउटा नेपाली चलचित्रको इतिहास नामै भए तापनि त्यो बेलासम्म कमसेकम 40-50 वर्ष अगाडि पहिलो चलचित्र बने तापनि म प्रवेश गर्ने बेलासम्म हार्डली 1 डजन चलचित्र बनेको थियो त्यो समय अवधिमा। त्यस कारण एउटा ठुलो अन्यलता थियो, एउटा ठुलो प्रश्न चिन्ह थियो। पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने कुरा पनि थाहा थिएन। तर आफूले गर्न चाहेको कुरा गर्न पाउँदाखेरि अत्यन्तै नै खुसी लागेको थियो र त्यो आफ्नै काममा मात्रै कन्सन्ट्रेट भइरहेको थिएँ। यसको परिणाम के हुन्छ, यो गरिसकेपछि कहाँ पुगिन्छ भन्ने कुरालाई मध्यनजर राख्नुभन्दा पनि जे हातमा छ जे कुरा गरिरहेको छु त्यो प्रेजेन्टमै कन्सन्ट्रेट गरेर त्यसलाई सक्दो राम्रो गर्ने, आफ्नो तर्फबाट चाहिँ सक्दो प्रयास गर्ने भन्ने चाहिँ मनस्थितिबाट म चाहिँ त्यो चलचित्रमा अगाडि बढेँ। र संजोगवश अहिले पछाडि फर्केर हेर्दाखेरि मेरो चलचित्र यात्रामा मलाई सबैभन्दा खुसी लाग्ने या सबैभन्दा भनौँ न एक हिसाबले गर्व लाग्ने कुरा चाहिँ के हो भने अब यतिका वर्ष चलचित्र गरेँ या विभिन्न पुरस्कारहरू पाएँ, विभिन्न चाहिँ टाइटल्सहरू पाएँ भन्नुभन्दा पनि सबैभन्दा खुसी के लाग्छ भने त्यो पहिलो चलचित्र जब मेरो प्रदर्शन भयो त्यस पश्चात चाहिँ नेपाली चलचित्र उद्योगमा एउटा सानोतिनो क्रान्ति नै भयो। क्रान्ति यस मानेमा कि मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भन्ने परिस्थितिबाट चाहिँ मैले आफ्नो थालनी गरेको त्यो फिल्म रिलिज भएर त्यसलाई जसरी स्वीकार्यो दर्शकहरूले त्यो स्वीकार्ने बित्तिकै त्यो फिल्म रिलिज भएको अर्को 1 वर्ष या 1.5 वर्षपछि चाहिँ म कमसेकम 12-14 घन्टा चाहिँ नेपाली चलचित्रमा काम गर्ने भइसकेको थिएँ। एकैचोटि म 2-3टा चलचित्रमा काम गर्ने भइसकेको थिएँ। त्यस कारण त्यो युगदेखि युगले चाहिँ एक किसिमको मैले पनि यही भन्ने गर्छु कि मिनी रेभोल्युसन जस्तो नेपाली चलचित्र उद्योगमा ल्याइदियो। जुन मलाई अर्को चलचित्र कहाँबाट आउँछ भन्ने प्रश्न चिन्ह थियो त्यसलाई पनि हटाइदियो। त्यस पश्चात चाहिँ धेरै निर्माताहरू धेरै लगानीकर्ताहरू चाहिँ म फलानालाई लिएर चलचित्र बनाउन चाहन्छु भन्ने चाहिँ अगाडि आउनुभयो र त्यो फिल्म रिलिज भएको 1.5 वर्षपछि चाहिँ म निरन्तर काम गर्दै गएँ र एउटा बिन्दुमा गएर त म अब 16-17-18 घन्टा चाहिँ दैनिकी काम गर्थेँ र त्यो क्रम चाहिँ तपाईँको खालि 1 वर्ष 2 वर्ष मात्रै नभएर 12 वर्षसम्म मैले मिनिमम 14 नत्र 18 घन्टा चलचित्रमा म काम गर्थेँ। एकैचोटि म धेरै चलचित्रहरूमा पनि आबद्ध थिएँ र त्यो बेला अब अहिलेको बिन्दुमा तपाईँहरू जस्तो व्यक्तिहरू, तपाईँहरू जस्तो चलचित्रमा चाहिँ चासो राख्ने व्यक्तिहरू या अन्य व्यक्तिहरू जसले चाहिँ मेरो करियरको बारेमा सोध्नुहुन्छ, उहाँहरूले मलाई आजको परिस्थितिमा उभिएर आजको चस्मा लगाएर चाहिँ विगतका कुराहरू सोध्नुहुन्छ। कहिले कहिले त्यहाँ चाहिँ अलिकति
अन्योलता भएको हो कि भन्ने जस्तो पनि लाग्छ किनकि धेरै व्यक्तिहरूले मलाई भन्नुहुन्छ तपाईँले किन त्यतिका चलचित्र गर्नुभयो किन यो गर्नुभयो भनेर तर हामीले सम्झिनुपर्छ के भने त्यो बेलाको परिस्थितिलाई त्यही बेलाको चस्मा लगाएर हेर्नु सक्नुपर्छ त्यही बेलाको वातावरणलाई बुझेर त्यही बेलाको परिस्थितिलाई अँगालेर नै त्यो मैले किन गरेँ होला भनेर चाहिँ बुझ्नु जरुरी हुन्छ किनकि मैले अघि भने जस्तो पहिलो गर्दाखेरि दोस्रो कहाँबाट आउँछु भन्ने परिस्थितिमा अगाडि बढेको व्यक्तिले के सोध्छ भने धेरै से धेरै चलचित्रहरू बनाओस् र धेरै से धेरै व्यक्तिले चाहिँ नि फलानु व्यक्तिलाई लिएर नै म चलचित्र बनाउन चाहन्छु नत्र त्यति मलाई इन्ट्रेस्ट छैन भन्ने लगानीकर्ताहरूलाई पनि हतोत्साहित गर्न चाहँदैन किनकि धेरै से धेरै चलचित्र बनिसकेपछि मात्रै यो क्षेत्रको चाहिँ विस्तार हुन सक्छ यो क्षेत्र चाहिँ फस्टाउन सक्छ धेरै चलचित्र बन्नु भनेको चाहिँ यसमा आबद्ध हुने धेरै व्यक्तिहरूको पनि संलग्नता हुनु हो किनकि पहिलो चलचित्र गर्दाखेरि हामी कहाँ बेरै तपाईँको 4वटा 5वटा चलचित्रहरू एकैचोटि छायाङ्कन भयो भने क्यामेराम्यानको अभाव हुन्थ्यो 4वटा 5वटा चलचित्र एकैचोटि छायाङ्कन भयो भने तपाईँको मेकअप म्यानको अभाव हुन्थ्यो अनि त्यस्तो परिस्थितिमा जब चाहिँ धेरै से धेरै चलचित्र बनाउँदै खेल्दै गइसकेपछि अनि एउटा मलिलो वातावरण देखिसकेपछि अन्य अरू प्राविधिकहरू पनि यसमा आकर्षण हुनुहुन्थ्यो र त्यसरी चाहिँ क्षेत्रको विस्तार हुन्थ्यो मैले सुरुमा चलचित्र गर्दाखेरि एकैचोटिमा 2, 3, 4वटा फिल्ममा गर्थेँ तेस्रो चौथो फिल्ममा गर्नुपर्दाखेरि सबै प्राविधिकहरू भारतबाट मगाउनु पर्थ्यो तपाईँको क्यामेराम्यानबाट लिएर अघि भर्खर एउटा देउता चलचित्रको कुरा गर्नुभयो उहाँले देउता चलचित्र गर्दाखेरि हाम्रो तपाईँको मेकअप म्यानबाट लिएर क्यामेराम्यानबाट लिएर सबै व्यक्तिहरू चाहिँ भारतबाट लिएर आएर यहाँ चाहिँ 90 दिन उहाँहरूलाई राखेर चाहिँ हामीले नेपाली चलचित्र छायाङ्कन गर्थ्यौँ किनकि यहाँ हाम्रो जनशक्ति नै पुग्दैन थियो त्यस्तो हिसाबले चाहिँ नि मैले चलचित्र गर्दाखेरि विस्तार भइरहेको थियो र पछि गएर यसको लाभ चाहिँ कसरी भयो भने जो व्यक्तिहरूले असिस्टेन्ट काम गरिरहनु भएको थियो जो व्यक्तिहरूले चाहिँ नि कसैलाई सहयोगको हिसाबमा मेकअपमा सहयोग गरिरहनु भएको थियो या क्यामेरामा सहयोग गरिरहनु भएको थियो या निर्देशकमा चाहिँ सहयोग गरिरहनु भएको थियो उहाँहरू चाहिँ नि फुल क्यापेसिटीमा गर्नको लागि चाहिँ नि चाँडै नै मौका पाउनुभयो किनकि चलचित्रहरू बनिरहेको थियो प्राविधिकहरूको कमी थियो यसलाई तिमीले 4वटामा असिस्टेन्ट गरिसकेर रहेछौ अब यसमा तिमी फुल गर्न भनेर उसले फुल गर्ने चान्स पाउँथ्यो मेकअपमा चाहिँ 3-4वटामा तपाईँले असिस्टेन्ट गरिसक्नु भएको रहेछ अब एउटा ज्ञान होला अब यसमा तपाईँले फुल गर्नुहोस् भन्थ्यो र त्यसरी चाहिँ धेरै व्यक्तिहरू जो चाहिँ यसरी असिस्टेन्टको काम गर्ने या अलिअलि पछाडि बसेर कामहरू सिकेको व्यक्तिहरूले पनि धेरै चलचित्र बन्दै गइसकेपछि त्यो अपर्च्युनिटी पाउँदै गयो र जनशक्तिको पनि विस्तार हुँदै गयो अब त्यसमाथि फेरि कलाकारहरू पनि आउनुभयो र धेरै व्यक्तिले तपाईँले किन यति धेरै चलचित्र गर्यो भनेर सोद्धाखेरि उहाँहरूलाई के लाग्दो हो भने चलचित्रमा त खालि म एक्लै गएर त गर्ने होइन म एउटा चलचित्रमा आबद्ध हुने बित्तिकै त्यहाँ केही नभए पनि तपाईँको 60-70-80जना मान्छे चाहिँ आबद्ध हुन्छ त्यो टिममा जुट्छ र त्यो टिम जुटिसकेपछि एउटा मेकानिजम चाहिँ त्यसले चाहिँ स्टार्ट गर्छ र त्यसमा खालि प्राविधिकी मात्रै नभएर अन्य अरू कलाकारहरूको पनि खाँचो पर्छ मेरो व्यस्तताका साथसाथमा चाहिँ मेरा सहकर्मी कलाकारहरूको पनि व्यस्तता बढ्थ्यो किनकि मैले चलचित्रमा खेल्ने बित्तिकै आमाको भूमिका गर्ने व्यक्ति पनि चाहियो बाउको भूमिका गर्ने व्यक्ति पनि चाहियो भिलियन पनि चाहियो डान्स डाइरेक्टर चाहियो फाइट डाइरेक्टर चाहियो अनि धेरै से धेरै चलचित्र गरेपछि अब त्यो विधाका व्यक्तिहरू पनि त्यतिकै व्यस्त हुने भयो त्यसले गर्दाखेरि चाहिँ क्षेत्र विस्तार हुन्थ्यो र त्यो झिनो मसिनो चाहिँ एउटा किसिमको दूरदर्शिता मैले त्यो बेलामा पनि राखेकै थिएँ एउटा त्यो राखेको थिएँ किनकि स्टार्टिङमा मान्छेले जहिले पनि यसलाई चाहिँ क्वान्टिटेटिभली अगाडि बढ्नुपर्छ क्वान्टिटेटिभली अगाडि बढिसकेपछि मात्रै त्यसमा चाहिँ नि रोजाइको कुरा भन्ने आउँछ तपाईँले धेरै सामग्री नै पस्किनुहुन्न भने त्यहाँ रोजाइको कुरै आउँदैन नि त्यो चाहिँ हरेक प्रडक्टमा पनि त्यही नै हो बजारमा गएर तपाईँलाई खालि 2टा ज्याकेट मात्रै उपलब्धि छ भने त त्यहाँ रोज्ने कुरै आएन तर बजारमा चाहिँ 20वटा ज्याकेटको उपलब्धि छ भने 20वटा मध्ये कुन चाहिँ रोज्ने भनेर तपाईँ रोज्न सक्नुहुन्छ त्यस कारण त्यो किसिमको एउटा दूरदर्शिता थियो र अर्को चाहिँ मलाई के लागेको थियो भने अब चलचित्र पनि आखिर मिडियासँग सम्बन्धित क्षेत्र नै हो र विशेष गरिकन अब 46 सालको चाहिँ जनआन्दोलनपछि चाहिँ नि मिडियाको चाहिँ नि एउटा एक हिसाबले दिन प्रतिदिन चाहिँ विस्तार हुँदै गइरहेको थियो चाहे त्यो प्रिन्ट मिडिया होस् चाहे त्यो भिजुअल मिडिया होस् चाहे त्यो रेडियो एफएमहरू होस् अनि चलचित्र पनि त्यसरी विस्तार हुँदै जान्छ भन्ने मलाई लागेको थियो र नभन्दै चाहिँ नि यसरी
आउँदै गयो र चलचित्रहरू चाहिँ नि खेल्दै गए। तर नेपाली चलचित्रहरूले मलाई एउटा गर्व गर्ने पाटो त्यो भयो र अर्को चाहिँ मलाई नेपाली चलचित्रहरूले सबैभन्दा ठुलो अर्को उपलब्धि के दिएको भने नेपाली समुदायसँग चाहिँ एकदम गहिरो हिसाबले चाहिँ गाँसिदियो मलाई र नेपाली समुदाय भन्नाले मैले आम नेपाली समुदायहरू जोसँग चाहिँ म चलचित्र खेल्नुभन्दा अगाडि त्यति नजिकिने मौका पाएको थिएँ। विशुद्ध 100% नेपाली हुँदाहुँदै पनि आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो सम्पूर्ण राष्ट्रमा बस्नुहुन्छ, मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म बस्नुहुन्छ, विभिन्न पृष्ठभूमिहरू ओगट्नुहुन्छ, विभिन्न पेसामा लाग्नुभएको छ, विभिन्न जीवनस्तर विभिन्न वर्गमा हुनुहुन्छ, सबैसँग चाहिँ त्यो हिसाबले चाहिँ परिचित हुने मौका पनि पाएको थिइनँ र म बच्चादेखि काठमाडौँ र विदेशमा बसिरहेको हुनाले त्यस्तै फिल्मकै भन्दा केन्द्रित थिएँ र सबैभन्दा अहिले अर्को एउटा गर्वको कुरा के लाग्छ भने नेपाली चलचित्र मार्फत एउटा आम नेपाली दर्शकहरू, आम नेपाली दिदीबहिनी दाजुभाइहरूसँग चाहिँ एकदमै गहिरो हिसाबबाट चाहिँ गाँसिने मैले मौका पाएँ र त्यो मेरो लागि अमूल्य छ र त्यो मेरो पहिलो या दोस्रो चलचित्रबाट नि मैले त्यो बिस्तारै महसुस गरेँ र त्यसैलाई मैले पत्र चाहिँ केन्द्रबिन्दुमा राखेर होइन मैले सक्दो जो आफ्नो दर्शक हो, त्यो दर्शकहरूको चाहना, त्यो दर्शकहरूको स्वाद, त्यो दर्शकहरूको मनोविज्ञानलाई नै लिएर चाहिँ नि कथाहरू गर्नुपर्छ, उहाँहरूलाई नै लिएर चाहिँ नि आफ्नो पात्रहरू सिर्जना गर्नुपर्छ भन्ने पनि मलाई कहीँ न कहीँ एउटा दूरदर्शिता थियो। त्यस कारण पनि मैले चाहिँ आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई आइडेन्टिफाई गर्ने किसिमको त्यो बेलाको परिवेशको आइडेन्टिफाई गर्ने किसिमको चाहिँ पात्रहरू निर्वाह गरेँ र त्यही किसिमको चाहिँ कथाहरूमा पनि संलग्न भएँ, जसले गर्दाखेरि एउटा असाध्यै एक किसिमको गहिरो नाता नेपाली जनसमुदायहरूसँग बस्नु र त्यो पनि मेरो आफ्नै इच्छा नै भएको हुनाले र त्यही सोचाइकै साथ नै म अगाडि बढेको। मलाई लाग्यो कि म नेपाली चलचित्रमा खेलेपछि मैले नेपाली आम नेपाली दर्शककै चाहिँ स्वादमा पस्किनुपर्छ, आम नेपाली दर्शककै मनोविज्ञानलाई चाहिँ समेट्नुपर्छ भन्ने हिसाबले लाग्यो। न कि अर्को ठाउँमा कस्तो चलचित्र बनाएको छ, अर्को ठाउँको हिरोले कस्तो गर्नुपर्छ, हिरोइजम भने के हो भनेर लाग्नुभन्दा पनि आफ्नो जनसमुदायबाट सँग चाहिँ कसरी नजिकिने, आफ्नो जनसमुदायहरूले चाहिँ रमाउने, उहाँहरूले चाहिँ आइडेन्टिफाई गर्ने कथावस्तुहरू, उहाँहरूले आइडेन्टिफाई गर्ने इमोसन्सहरू, उहाँहरूको घर आँगन, उहाँहरूको परिस्थिति, उहाँहरूको सामाजिक वातावरणहरूलाई चाहिँ झल्किने किसिमका सामग्रीहरू कसरी पस्किने भन्नेमा म पर्दाखेरि केन्द्रित भएँ र त्यसै कारणले गर्दाखेरि पनि त्यस्तै किसिमका चलचित्रहरू, त्यस्तै किसिमका पात्रहरू मैले चाहिँ निर्वाह गरेँ। अब त्यो गरेँ भन्दा भन्दै पनि अब सबै हाम्रो चलचित्रहरू त एक हिसाबले कमर्सियल चलचित्र नै हो, त्यसमा कमर्सियल एलिमेन्ट्सहरू हुन्छ होइन, अतिरञ्जित पनि हुन्छ, नाचगान पनि हुन्छ, सबै हुन्छ। तर त्यो हुँदाहुँदै पनि कहीँ न कहीँ त्यस्तो इस्युजहरू हामी जहिले पनि मैले दिने प्रयास गरेँ जहाँबाट चाहिँ आम नेपाली विशेष गरिकन म युवा भएर त्यो बेलाको युवाहरूकै चाहिँ दृष्टिकोण, त्यो युवाहरूकै आवाज, युवाहरूले चाहिँ सामना गर्नुभएका चुनौतीहरू, उहाँहरूले सामना गर्नुभएका थिचोपिचोहरू, उहाँहरूलाई हेर्दाखेरि चाहिँ ओहो यो व्यक्तिले हामीले सोचेभन्दा अतिरञ्जितबाट प्रस्तुत गरिरहेछ, तर कहीँ न कहीँ यो व्यक्तिले हाम्रै आवाज बोलिरहेछ, कहीँ न कहीँ यो व्यक्तिले हाम्रै भावना पोखिरहेछ भन्ने चाहिँ महसुस गर्नुभयो र त्यो महसुस गरेकै कारण चाहिँ एक किसिमको अटुट सम्बन्ध आफ्नो दर्शकहरूसँग गाँस्यो र आजको बिन्दुमा आइपुग्दाखेरि म प्रायः भन्ने गर्छु कि अब अन्य अरू राष्ट्रहरूमा एउटा कलाकार र आफ्नो दर्शकहरूको नाता या सम्बन्ध कस्तो हुन्छ त्यो खासै मेरो बुझाइको विषय भएन। तर म यो राष्ट्रको, म एज अ कलाकार, यो राष्ट्रको कलाकार, यो समाजको कलाकारको हिसाबले चाहिँ मेरो दर्शक र ममा चाहिँ एउटा फ्यान र अडियन्सको सम्बन्ध भन्दा पनि एउटा आत्मीयताको सम्बन्ध छ, एउटा भाइचाराको सम्बन्ध छ,
एउटा पारिवारिक किसिमको सम्बन्ध पनि छ र त्यो म महसुस पनि गर्छु। म विभिन्न ठाउँमा त्यति बेला चलचित्रमा छायाङ्कन गर्दाखेरि व्यस्त हुँदाखेरि त्यति जाने मौका पाउँदैन थिएँ, तर आजभोलि 2-4 वर्ष भयो विभिन्न ठाउँमा चाहिँ विभिन्न कार्यक्रमहरू लिएर जान्छु, नेपाली जनसमुदायहरूलाई भेट्न पनि जान्छु, उहाँहरूको बिचमा जान्छु र आज उहाँहरू जसरी पोख्नुहुन्छ, जसरी मलाई स्वागत गर्नुहुन्छ, जसरी उहाँहरूले मलाई भेट्नुहुन्छ, त्यो हिसाबबाट मलाई लागेको छ कि आफ्नो दर्शकहरूसँग मैले एउटा आत्मीय सम्बन्ध गाँसेको रहेछु, एउटा भाइचाराको सम्बन्ध रहेछ, एउटा आफ्नोपनको सम्बन्ध रहेछ भन्ने चाहिँ मैले महसुस गर्छु। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो उपलब्धि पनि हो र त्यो मेरो लागि असाध्यै महत्त्वपूर्ण कुरा पनि हो र त्यसको म असाध्यै सम्मान पनि गर्छु र कदर पनि गर्छु। तर अब नेपाली चलचित्रमा म आउँदाखेरि अब खासै अब मेरो अलिकति पृष्ठभूमि भन्दाखेरि मेरो बुवा कूटनीतिज्ञ हुनुहुन्थ्यो, आफ्नो समयमा उहाँहरू अलिक प्रगतिशील व्यक्तिहरू नै हुनुहुन्थ्यो, दुवैजना राम्ररी शिक्षा हासिल गर्नुभएको। मेरो बुवा चाहिँ बनारसमा 22 वर्षको उमेरमा पोलिटिकल साइन्समा मास्टर्स गर्नुभएको थियो। मेरो आमा त्यो बेलामा महिलाहरू त्यति पढ्ने चलन नहुँदा पनि उहाँ लखनऊको कलेजमा पढ्नुहुन्थ्यो र बुवा आमाको चाहिँ त्यही, बुवा बनारसमा पढ्ने, आमा लखनऊमा पढ्ने, तर दुवैजना चाहिँ उहाँहरू दुवैजना पाल्पाकै हुनुहुँदो रहेछ त्यो क्षेत्रको। अब त्यो बेलामा कहिले कहिले अब छुट्टीमा फर्किँदाखेरि बाटोमा कता भेट हुँदो रहेछ, दुवैजना फेरि अलिक ठाउँमा त्यसरी देखादेख भएर चाहिँ अब त्यो बेलामा पनि उहाँहरूको चाहिँ हिसाबले चाहिँ प्रेम व्यवहार नै हो र चाहिँ अलिक असाधारण पनि हो त्यो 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 कालखण्डमा। त्यसरी चाहिँ उहाँहरूले व्यवहार गर्नुभएको र 22 वर्षमा मेरो बुवाले मास्टर्स सकेर आएपछि चाहिँ उहाँ पाल्पाको पहिलो हाई स्कुल, जुद्धोदय हाई स्कुल भन्छ कि पद्मोदय हाई स्कुल भन्छ, पद्मोदय हाई कल भन्नु, पद्मोदय कसरी भन्नु हो, पद्मोदय हाई स्कुल, उहाँ पाल्पाले पद्मोदय हाई स्कुलमा चाहिँ उहाँ पहिलो हेडमास्टर हुनुभयो। र बुवाको र मेरो स्टार्टिङमा एउटा मनोविज्ञान चाहिँ मैले के फरक देख्छु भने, जस्तो अहिले मैले आउने बित्तिकै उमेर त मेरो 21 भने नि, छोरा चाहिँ जहिले पनि यङ हुन चाहिरहेछ। बुवा चाहिँ 22 वर्षको उमेरमा हेडमास्टर हुँदाखेरि कहिले अलिकति मेच्योर देख्यौँ, कहिले अलिकति छिप्यौँ, ताकि आफ्नो स्टुडेन्टहरूले पत्याओस्। त्यस कारण त्यहाँ कता कता बाउ छोराको चाहिँ हाम्रो अलिकति म चाहिँ सबै यङै भइरहन खोज्ने, उहाँ चाहिँ आफ्नो उमेरभन्दा चाँडै नै कसरी मेच्योर देखिन् भन्ने लाग्ने र उहाँको पहिलो सेतो कपाल देखिँदाखेरि उहाँ एकदम गर्वका साथ देखाउनुहुन्थ्यो। त्यसरी उहाँले स्टार्ट गर्नुभयो। अनि धेरै त पढाउनु भएन, 2-3 वर्ष चाहिँ उहाँले त्यो स्कुलमा पढाउनु भयो। त्यस पश्चात म जन्मेको, म पाल्पामा जन्मेँ, त्यहाँ मिसन हस्पिटल छ, त्यो मिसन हस्पिटलमा म जन्मेँ। त्यो धेरै पुरानो हस्पिटल हो, त्यो अहिले पनि छ पाल्पामा। त्यो बेला विदेशीहरूले चलाउँथे, मिसनरिजहरूले चलाउँथे। अनि त्यहीँ जन्मेँ म। जन्मेको 1 वर्ष नपुग्दै चाहिँ बुवाले चाहिँ काठमाडौँ आउने निर्णय गर्नुभयो र हामीहरू काठमाडौँ आयौँ। म वर्ष दिन पनि पुगेको थिइनँ, त्यस कारण पाल्पाको एकदमै खासै एकदम नजिकबाट चाहिँ अनुभव गर्ने मौका चाहिँ पाइनँ। तर त्यो हुँदाहुँदै पनि मलाई कसरी तपाईँहरू कहाँको भनेर सोध्यो भने जहिले पनि हामी पाल्पाली हौँ नै भन्छौँ र पाल्पाली हुनमा गर्व पनि लाग्छ। अनि अब काठमाडौँ आएर अनि बुवा परराष्ट्र मन्त्रालयमा उहाँले चाहिँ सर्भिस गर्न थाल्नुभयो। अनि त्यसपछि उहाँको कूटनीतिकै जीवन चाहिँ सुरु भयो र कूटनीतिकै जीवनमा अब यहाँलाई थाहा नै छ, विदेशतिर सल्लाह हुन्छ र मेरो हुर्काइ पनि त्यसै क्रमबाट भयो। 3 वर्षको उमेरमा बुवाको पहिलो पोस्टिङ पाकिस्तानमा भयो र 3 वर्षको उमेरमा हामी पाकिस्तानमा गएर केही वर्ष बस्यौँ। अनि त्यस पश्चात उहाँको फेरि त्यहाँबाट डाइरेक्टली दिल्लीतिर ट्रान्सफर भयो। पाकिस्तानमा मैले आफ्नो केजी क्लास त्यहाँ गरेँ, 1 क्लास 2 क्लास दिल्लीमा पढेँ। त्यस कारण पढाइको सुरुवात चाहिँ अलिकति विदेशी भूमिमै भयो। त्यस पश्चात यहाँ आएँ, यहाँ आएर 3-4 वर्षमा 4-5 क्लाससम्म सेन्ट जेभियर्स जावड़ाखेलमा सेन्ट जेभियर्स स्कुल छ, त्यहाँ पढेँ। र त्यस पश्चात फेरि बुवाको चाहिँ रुसमा, थाइल्यान्डमा विभिन्न ठाउँमा उहाँको पोस्टिङ भयो। अनि उहाँ सँगसँगै हामीहरू गएर
मैले चाहिँ अन्यहरू आफ्नो स्कुली जीवनमा म चाहिँ अध्ययन गरेँ। त्यस कारण मैले आफ्नो हाई स्कुल सकिन्जेलसम्म कमसेकम 4-5 वटा राष्ट्रमा चाहिँ स्कुली जीवन बिताइसकेको थिएँ। असाधारण नै छ पृष्ठभूमि। अनि त्यसपश्चात फेरि अब दिल्लीमा गएर आफ्नो कलेज युनिभर्सिटी चाहिँ दिल्लीको चण्डीगढमा त्यहाँ गएर पढेँ र मेरो बुवाको चाहिँ संयोगवश कस्तो भइदियो भने उहाँको जीवनको पहिलो पोस्टिङ पाकिस्तान भयो र अन्तिम पोस्टिङ पनि उहाँको पाकिस्तान नै भयो। म चलचित्रमा प्रवेश गरिसकेपछि चाहिँ नि उहाँ नेपालको लागि पाकिस्तानी राजदूत भएर जानुभएको थियो। पाकिस्तानमा राजदूत हुनुभएको थियो नेपालको। त्यही नै उहाँको चाहिँ अचानक निधन पनि भयो। अब त्यो पृष्ठभूमिबाट नेपाली चलचित्रमा आउँदाखेरि अब त्यो बेलामा मसँग संलग्न भएका व्यक्तिहरू, मसँग हुर्केका व्यक्तिहरू, मेरा भनौँ न सहपाठीहरू, मसँग युनिभर्सिटीमा पढ्नुभएका, मसँग कलेजमा पढ्नुभएका साथीहरूलाई चाहिँ एकदमै अनौठो लागेको रहेछ। यो के हो यो राजेश नेपाली चलचित्रमा किन नआउँदैछ भनेर उहाँहरूले। अनि अब घरमा पनि त्यही हिसाबले उहाँहरूले मलाई लिनुभयो। अब घरमा खास अब चलचित्र कलाप्रतिको नकारात्मक सोच भन्दा पनि अब नेपालमा चलचित्र क्षेत्र त्यति फस्टाइसकेको छैन र एउटा युवाले चाहिँ आफ्नो करियर चलचित्रमा बनाउँछु भन्दाखेरि उहाँहरूले खासै त्यसमा त्यति सम्भव देख्नु भएन। किनकि त्यहाँ खासै करियर बन्ने किसिमको चाहिँ परिस्थिति सिर्जना भइसकेको थिएन। त्यस कारण मुख्य गुनासो चाहिँ मेरो घरबाट खासै त्यसैको कारणले हो। कलाप्रति चाहिँ नकारात्मक भ्यू या चलचित्रप्रति नकारात्मक भ्यू हुनुभन्दा पनि किनकि अघि मैले भने जस्तो मेरो बुवा आमा दुइटै अलिकति प्रगतिशील नै हुनुहुन्थ्यो। उहाँहरू पनि कलाप्रेमीहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि राम्रो राम्रो चलचित्रहरू हेर्नुहुन्थ्यो। त्यो कुराहरू सबैलाई बुझ्नुहुन्थ्यो। तर नेपालमा नेपाली चलचित्र यत्रो छोरालाई देश विदेश घुमाए, यस्तो गराए, एउटा यस्तो पेसामा लाग्दैछ जसको चाहिँ भविष्य पनि छैन, वर्तमान पनि छैन। नेपाली चलचित्रमा खेलेर हो, कहाँ पुग्ने हो, के गर्ने हो, अगाडि कुनै उदाहरण पनि त्यस्तो कहीँ देखिएको छैन भन्ने हिसाबबाट चाहिँ एउटा अभिभावकको चिन्ताको हिसाबले चाहिँ उहाँले त्यसरी चाहिँ मलाई हतोत्साहित गर्नुभयो भविष्य। तर म चाहिँ नि अलिकति त्यस्तै टाइपको थियो कि मलाई के लागेको थियो भने जे कुरा पनि व्यक्तिमा जुन प्यासन हुन्छ नि, प्यासनलाई चाहिँ व्यक्तिले एकचोटि त्यसलाई ट्राई चाहिँ गर्नुपर्छ कि मैले सायद यो गरेँ भने यदि अगाडि कुनै उदाहरण नभए तापनि मैले गरिसकेपछि सायद म नै पहिलो व्यक्ति हुन्छु कि यसमा सफलता हासिल गर्ने भन्ने हिसाबबाट चाहिँ आफ्नो प्यासनलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। खालि कलाकारितामा मात्रै होइन, अन्य कुरामा पनि कुनै युवाहरू अब कुनै यस्तो पेसामा लाग्न चाहनुहुन्छ जसको तपाईँले अगाडि उदाहरण पाउनुहुन्न, अगाडि इक्जाम्पल पाउनुहुन्न, अगाडि त्यसमा कसैले सक्सेस हासिल गरेको पाउनुहुन्न। तर त्यो हुँदाहुँदै पनि कथा कथा तपाईँलाई चाहिँ त्यो आइडिया इम्प्लिमेन्ट गर्न मन छ, त्यो कुरा चाहिँ तपाईँलाई गर्न मन छ भने त्यसलाई चाहिँ एकचोटि ट्राई चाहिँ गर्नुपर्छ अवश्य। किनकि जीवनको अर्को बिन्दुमा गएर फेरि तपाईँले फर्केर आउँदाखेरि मलाई त्यस्तो गर्न मन थियो, त्यो मेरो आइडिया यदि सक्सेस भएन 1-2 वर्षमा पनि ठिकै छ, गर्न चाहेको चिजमा म सक्सेस भएन, अब प्लान बीमा लागौँ भनेर लाग्नुपर्छ भन्ने एउटा सोचाइ चाहिँ ममा थियो। नेपाली चलचित्रमा म लागेको पनि त्यही सोचाइबाट नै हो। मेरो बुवा आमाले हतोत्साहित गर्नुभयो। बुवा त अब मसँग कम्युनिकेसन ग्याप यसमा नै भयो कि अब उहाँहरूले सम्झाउँदाखेरि अब नसम्झेपछि अब जे गर्छस् गर भन्ने हिसाबले उहाँहरू जानुभयो। त्यो खासै एक आपसमा रेस्पेक्ट या स्नेह या मायाको अभावले चाहिँ कम्युनिकेसन ग्याप पाएन। मेरो बुवा आमालाई म एकदमै कदर गर्छु र उहाँले मलाई यो क्षेत्रमा आउन हतोत्साहित गरे तापनि जे जति मैले यसमा सफलता हासिल गरेँ, जे जसरी अगाडि बढ्न सकेँ त्यसको श्रेय चाहिँ म उहाँहरूलाई नै दिन्छु। आखिर व्यक्तित्वको निर्माण या मेरो सोचाइको निर्माणमा उहाँहरूको ठुलो भूमिका छ र त्यो उहाँले त्यो भूमिका खेल्नेकै कारणले नै मैले चाहिँ यस्तो किसिमको सोचाइ राख्न सकेँ, यस्तो किसिमको दृष्टिकोण राख्न सकेँ। त्यस कारण क्षेत्रप्रति उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट नगरे तापनि र क्षेत्रमा लाग्दाखेरि उहाँहरूले चाहिँ एकदमै नजिकबाट त्यसलाई बुझ्ने, मलाई चाहिँ
एउटा टेवा दिने किसिमको काम नगरे तापनि उहाँहरूले एउटा मेरो जीवनमा अहम भूमिका खेल्नुहुन्छ। त्यस कारण बुवाआमालाई चाहिँ जहिले पनि श्रेय चाहिँ अवश्य पनि दिनुपर्छ। र त्यो बिन्दुबाट थाल्दाखेरि चाहिँ नि मलाई एकदमै भौतिक हिसाबको चुनौती भन्दा पनि भावनात्मक हिसाबबाट चाहिँ धेरै चुनौती थियो। किनकि अहिले फर्केर हेर्दाखेरि म खासै भन्ने हो भने वान म्यान टिम थियो, म वान म्यान आर्मी भयो कि मेरो वरिपरि। किनकि कोही पनि व्यक्ति कुनै पनि फिल्डमा लाग्दाखेरि तपाईँको सपोर्ट सिस्टम राम्रो छ भने तपाईँको एउटा अर्कै किसिमको एउटा आत्मविश्वास हुन्छ, एउटा अर्कै किसिमको चाहिँ तपाईँलाई हौसला हुन्छ। हामी भन्छौँ नि सपोर्ट सिस्टम, कि तपाईँले केही कार्य गर्नुहुन्छ थाहा भने म यसमा सफल हुन्छु कि हुँदिनँ भन्दाखेरि तपाईँको घरमा तपाईँको वरिपरिमा तपाईँले होइन गर्न सक्छु, तिम्रो क्षमता छ, तिम्रो यो छ भन्यो भने अर्कै किसिमको एउटा मनोभाव हुन्थ्यो। अब त्यस्तो कुराहरूबाट चाहिँ म वञ्चित नै भएँ। सबै कुरा चाहिँ नि मेरो आफ्नै डिसिजनमा हुन्थ्यो र मैले आफूले गरेको कार्यहरू खासै सेयरिङ गर्ने मेरो इमिडिएट सर्कलमा कोही पनि थिएन। अघि मैले भनिहालेँ, अब साथीभाइहरू जो मसँग हुर्किनु भयो उहाँहरू विभिन्न अन्य क्षेत्रमा हुनुहुन्थ्यो, अन्य कुराहरूमा हुनुहुन्थ्यो, नेपाली चलचित्रलाई त्यति बुझ्नुहुँदथ्यो। अनि घरको माहौलमा आउँदाखेरि पनि एउटा यस्तो परिस्थिति थियो कि उहाँहरूले अब म छानबिन गरेर आउँदा पनि कुन चलचित्र गरेको छु, कहाँ मेरो छानबिन भएको छ, कस्तो परिस्थिति छ भन्ने कुरामा पनि उहाँले चासो राख्नुहुन्थ्यो घरको मान्छेहरूलाई, उहाँलाई मतलबै थिएन। त्यस कारण त्यो सबै कुराको सेयरिङ पनि मबाट खासै हुँदैन थियो। र युगदेखि युगको प्रिमियर हुँदाखेरि मेरो घरको सदस्यहरू, मेरो इमिडिएट सर्कलको सदस्यहरू कोही पनि हुनुहुन्न थियो हेर्नको लागि, म एक्लै नै थिएँ। तर त्यो हुँदा पनि आफ्नो कलाप्रतिको विश्वास चाहिँ डह्रो थियो। आफ्नो हौसला आफै बुलन्द गर्ने एउटा क्षमता चाहिँ नि अद्भुत थियो मैले फर्केर हेर्दाखेरि। त्यस्तो कुराबाट चाहिँ त्यति हतोत्साहित चाहिँ म भएन। र दुर्भाग्यवश चाहिँ अब मेरो बुवा चाहिँ अलिकति चाँडै नै बित्नु भयो अचानक। उहाँ पाकिस्तानमा हुनुहुन्थ्यो, नेपालको राजदूत भएर जानुभएको थियो र गएको 3 महिनामै उहाँ चाहिँ अचानक एउटा सामान्य परिस्थितिमा चाहिँ बित्नुभयो। उहाँ गाडीमा पाकिस्तानको राष्ट्रपतिलाई भेटेर एम्बेसी फर्किने बेलामा गाडीमै चाहिँ उहाँलाई अलिकति सास फेर्नु गाह्रो भएर चाहिँ उहाँ गाडीमै बित्नुभयो। उहाँ खालि केवल 56 वर्षको हुनुहुन्थ्यो। उहाँको मृत्यु चाहिँ करिब अहिले भर्खर मैले हाम्रो केशव भट्टराईजी बित्नुभयो। केशव भट्टराईजीको मृत्युको खबर सुन्दाखेरि कता कता मेरो बुवाको मृत्युको पनि मलाई याद आयो। किनकि मेरो बुवा पनि खासै बिरामी भएर थलो परेको या यस्तो केही पनि थिएन। उहाँलाई अलिकति हाई ब्लड प्रेसर चाहिँ थियो। 30को दशकपछि उहाँलाई हाई ब्लड प्रेसर थियो र हाई ब्लड प्रेसर चाहिँ कहिले त्यस्तो गर्दो पनि रहेछ। त्यस कारण 56 वर्षको उमेरमै उहाँ हिँडुल गरिरहने, भेटघाट गरिरहने गर्दा गर्दै नै बित्नुभयो अचानक। र त्यो चाहिँ असाध्यै एउटा एकदमै मेरो दिमाग र हृदयमा चाहिँ ठुलो चोट पुर्याउने घटना थियो। किनकि बुवाको मृत्युको साथसाथ हाम्रो सम्बन्ध चाहिँ त्यतिकै अधुरो रह्यो। किनकि जब उहाँ पाकिस्तान जानुभयो कि त्यो बेलामा म गोपी कृष्ण भन्ने चलचित्रको छायाङ्कन गरिरहेको थिएँ र म कुन चलचित्रको छायाङ्कन गरिरहेको छु भन्ने कुरा त उहाँलाई अवश्य पनि थाहै थिएन, उहाँले मतलब पनि राख्नुहुन्न थियो। तर जाने बेलामा उहाँले मलाई भेट्नु पनि भएन, पाइ पनि भएन। तर मलाई के लागेको थियो भने अब म काम गर्दैछु, राम्रै गरिदिरहेको छु। अब बुवा भर्खर 56 वर्ष हुनुभयो, राम्रो गर्दै गएर सफलता हासिल गरिसकेपछि त अब बुवा आमाको यो खास चाहना भनेको त आफ्नो छोराछोरी सक्सेस होस् भन्ने नै हो। म एउटा सक्सेसफुल बिन्दुमा पुगेपछि त हाम्रो कुरा मिलि नै हाल्छ। किनकि माया, स्नेह, रेस्पेक्ट त छँदैछ, त्यस्तो किसिमको तित्यता त छैन। खालि एउटा प्रोफेसनल चोइसले गर्दाखेरि उहाँले त्यसो गर्नुभएको भन्ने थियो। र उहाँले मलाई खासै नभेटिकन पनि हाम्रो गुड बाई पनि नभइकन र त्यो जानिरहेकोसँग हाम्रो त्यति बोलचाली पनि भइरहेको थिएन। तर सुध्रिन्छ भन्ने चाहिँ एउटा प्रबल सम्भावना चाहिँ थियो।
बित्दाखेरि धेरै कुराहरू अधुरो रह्यो, धेरै कुराहरू खट्क्यो र जीवनमा चाहिँ नि एउटा भनौँ न नजिकको व्यक्ति बित्दाखेरिको पीडा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो घटनाबाट धेरै नजिकबाट महसुस गरेँ, जसले चाहिँ नि भावनाको त्यो बाटोलाई बुझ्ने चाहिँ ठुलो शिक्षा थियो, ठुलो के भन्ने अवसर थियो पनि भन्नु पर्यो। र धेरै मैले चलचित्र गर्दाखेरि आफ्नो कलाकारिता गर्दाखेरि त्यो भावनाले मलाई धेरै निर्देशित गर्थ्यो। मैले त्यति अब त्यसको बारेमा अब यहाँलाई अहिले भनिरहेको छु, सायद पहिलोचोटि नै भनिरहेको छु, मैले त्यति सेयर त गर्दिनँ। अब मेरो त्यो सुरुवातदेखि नै कसैसँग त्यति सेयर नगर्ने बानी हुनाले मैले खासै पछिसम्म पनि त्यति आफ्नो कुराहरू मनका कुराहरू यता कुराहरू धेरै खासै त्यति सेयर गर्दिनँ। यहाँबाट चलचित्रको व्यक्ति यहाँ देखिरहेको छु, उहाँलाई पनि थाहा होला। तर त्यो बुवाको घटनाले चाहिँ नि धेरै बाटोसम्म पनि मेरो कलाकारितामा आवश्यक पर्ने भावनालाई चाहिँ कता न कता त्यो अनुभव गरेको भावनाले चाहिँ मलाई निर्देशित गरिरहेको थियो। त्यसले अब यो त्यस्तो मेरो पृष्ठभूमि थियो। घरमा पनि चलचित्र नबुझ्ने, साथीभाइहरू पनि चलचित्र नबुझ्ने, चलचित्रमा आउनुभन्दा अगाडि पनि अब विदेशतिर यताउति लेखन पढन गरिरहेको व्यक्ति नेपाली चलचित्रमा आएर त्यसपछि नेपाली चलचित्रको मार्फत पनि मैले भने जस्तो आम नेपाली जनसमुदायको नजिकिन पाउँदा त्यो मेरो लागि पहिलो ठुलो अवसर दिलाइदिएको मेरो कलाले। र त्यो कलाको मार्फत चाहिँ नि मैले आफ्नो आम नेपाली जनसमुदायहरूलाई नजिकबाट बुझ्ने, उहाँहरूको चाहिँ नि परिस्थितिलाई चाहिँ नि अँगाल्ने मौका पनि पाएँ। सायद अन्यहरू पेसामा लागेको भए मैले त्यो मौका पाउँदिनँ थियो होला। किनकि कलाकारिताको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने, विशेष गरी एक्टिङ फिल्मको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने, धेरै व्यक्तिले भन्छ कि कुनै पात्र गर्दाखेरि हो जस्तो तपाईँले कुनै पात्र मजदुरको पात्र गर्नुहुन्छ भने गएर मजदुरसँग चाहिँ एक हप्ता सङ्गत गरेर मजदुरको दैनिकी हेर, उसको यो हेर, अनि त्यसपछि त्यसमा सिक, या अन्य अरूको पात्र गर्दै हुनुहुन्छ भने त्यो माहौलमा गएर चाहिँ केही समय बिताऊ, नजिकबाट हेर भन्नुहुन्छ। तर म चाहिँ त्यो स्कुल अफ थटबाट कहिले पनि डाइरेक्टेड भएन। म चाहिँ कुन स्कुल अफ थटबाट डाइरेक्टेड भयो भने अङ्ग्रेजीमा भन्छ नि एम्पथी। एम्पथी भनेको यदि तपाईँले अरूको दृष्टिकोणबाट अरूको जुत्तामा उभिएर हेर्ने क्षमता राख्नुहुन्छ भने तपाईँले अरूको परिस्थिति बुझ्नुहुन्छ। भोको अनुभव गरिरहनु, 10 दिनको भोको अनुभव गर्नको लागि मलाई 10 दिनको भोको मान्छेसँग गएर पर्दैन। तर 10 दिनको भोको व्यक्तिले के महसुस गर्छ भन्ने दृष्टिकोण बुझ्ने यदि मैले क्षमता राखेको छु भने पुगेको सक्छु। कलाकारितामा मैले प्रयोग गरेको औजार त्यही हो, सेन्स अफ एम्पथी। अर्कोको परिस्थिति, अर्कोको जुत्तामा उभिएर हेर्न सक्ने क्षमता, त्यो हेर्न सक्नुभयो भने तपाईँले कुनै पनि पात्रलाई चाहिँ नजिकबाट बुझ्न सक्नुहुन्छ। तपाईँ त्यो पात्रबाट अनभिज्ञ भए पनि, अपरिचित भए पनि, त्यसलाई कहिले पनि तपाईँहरूले चाहिँ एउटा महसुस नगरेका अर्कोको परिस्थितिबाट चाहिँ हेर्ने क्षमता तपाईँले राख्नुभयो भने तपाईँलाई कुनै पनि पात्र गर्नु सहज हुँदैन। मैले चाहिँ युज गरेको टुल त्यही नै हो। त्यस कारण पनि मेरा चलचित्रहरूको नाम 1 नम्बरको पाखे, भरिया, होइन, मजदुर, यस्तो ठुलो चलचित्रहरू चाहिँ मैले धेरै गरेँ। पाले दाई, होइन। अब मैले भरिया गर्दाखेरि हाम्रो भरिया दाजुभाइहरूसँग गएर समय त बिताएँ। तर एउटा भरिया दाजुभाइहरूले के महसुस गर्नुहुन्छ, के फिल गर्नुहुन्छ, त्यो बुझ्ने क्षमता चाहिँ मलाई थियो। र तपाईँलाई एउटा रोचक कुराहरू भन्नुहुन्छ, चलचित्र भरियाको नाम आइहाल्यो। चलचित्र भरिया भर्खरै रिलिज भएको थियो र म अर्को चलचित्रको रिलिज क्रममा नारायण हालमा थिएँ।
र अर्को चलचित्रको रिलिज क्रममा चाहिँ दर्शकहरूसँगै बसेर हलमा हेर्ने एउटा वातावरण सिर्जना गरिएको थियो र हामी हलमा गएको थियौँ। त्यति बेलासम्म भर्खर भरिया चलचित्र रिलिज भइसकेको थियो र हलबाट निस्किँदाखेरि म गाडीमा बसिरहेको थिएँ अनि धेरै दर्शकहरूले गाडीको वरिपरि घेर्नु भएको थियो, बाक्लै मान्छेहरू हुनुहुन्थ्यो। त्यत्तिकैमा एउटा भरिया जस्तो देखिने व्यक्ति, किनकि उहाँको हातमा त्यो नाम्लो थियो, नाम्लो भन्छ नि, नाम्लो थियो अनि त्यस्तै उहाँको आवरण केही थियो। उहाँ चाहिँ त्यो भिडलाई छिचोल्दै मेरो गाडीतिर आउनुभयो र मेरो गाडीतिर आएर अनि उहाँले झ्याल खोलाएर मेरो हात समातेर उहाँले के भन्नुभयो भने तपाईँ पनि त हामी जस्तै भरिया पो हुँदो रहेछ, मैले हेरेँ नि तपाईँको यो भरिया चलचित्र भनेर भन्नुभयो। त्यो मेरो लागि चाहिँ नि सबैभन्दा ठुलो कम्प्लिमेन्ट हो। कम्प्लिमेन्टको कुरा आउँदाखेरि अर्को उदाहरण पनि म यहाँलाई भनिदिन्छु। म चलचित्र सुरुवातका दिनमा हुन त अहिले काठमाडौँको परिवेश त्यस्तो छैन, कोलाहल त अलिकति बढी नै छ आजकल, तर त्यो बेलामा अलिकति वातावरण पनि त्यस्तै थियो। चलचित्रको छानबिन गरेर कहिले म फर्किँदाखेरि ठमेलमा धेरै स्ट्रिट बोइजहरू हुनुहुन्थ्यो, सडक बालबालिकाहरू। अनि ती सडक बालबालिकाहरू चाहिँ मलाई देखेर धेरै झुम्बिनु पनि हुन्थ्यो र म उहाँहरू जहिले पनि नजिक बसेर भेट्थेँ पनि, उहाँहरूसँग बसेर केही खानपिन पनि गर्थ्यौँ। र कहिले कहिले मैले चाहिँ मेरो गाडी हालेर उहाँहरूलाई आइसक्रिम खान पनि लान्थेँ। अफसोस कि त्यो वातावरण अहिले छैन। अब अहिले अपरिचित व्यक्तिले त्यतिकै गाडीमा हालेर कता कता लाँदाखेरि के निकै होला भन्ने वातावरण अलिकति सहजै थियो काठमाडौँको। एक दिन चाहिँ मैले 8-10वटा सडक बालकहरू मात्रै थियो, बालिका थिएन, सडक बालक 5-7 जनालाई आफ्नो गाडीमा हालेँ। सुटिङबाट फर्केको थिएँ म, अनि सुटिङबाट फर्केपछि मेरो घर ठमेलबाटै जानुपर्छ। ठमेलबाट ल आऊ त ल, म घर जानुभन्दा अगाडि दरबारमा एक चक्कर लगाएँ, तिमीहरूलाई आइसक्रिम किनिदिन्छु भनेर मैले गाडीमा हालेर लगेँ। अनि उहाँहरूलाई आइसक्रिम किनिदिएँ। अनि उहाँहरूलाई ड्रप गर्ने बेलामा उनीहरू आफूमा गफ गरिरहेको थियो कि मैले सुनिरहेको थिएँ। गफ मैले के गर्नुभयो भने एउटा बालकले सोध्यो, तिमीहरूलाई थाहा छ राजेश दाइले हामीलाई किन यति माया गर्नुहुन्छ भनेर। अर्कोले भन्यो थाहा छैन, किन थाहा नहुने, उहाँ पनि त पहिला हामी जस्तै खाथे त हो। चलचित्रहरू गर्नुहुन्थ्यो। त्यही कारण अब स्टेजमा उभिएर थाप्ने अवार्ड भन्दा त्यही मैले अहिले दिएका उदाहरणका अवार्डहरू त्यो मेरो त्यो अवार्डहरू गर्दाखेरि एउटा अद्भुत ऊर्जा चाहिँ पाइदिरहेको थिएँ। र आज अब यो बिन्दुमा आइपुग्दाखेरि चाहिँ अत्यन्तै नै खुसी लाग्छ, किनकि चलचित्रको यात्रा मैले अब 1 स्टेप एट अ टाइम थालनी गरेको, बनी बनाओ बाटोमा हिँडेको होइन, आफ्नो बाटो आफै खन्दै गएको। कहाँसम्म पुगिन्छ, के उपाधि पाइन्छ, के सम्मान पाइन्छ भन्ने चाहिँ एकदमै अनियोगता, त्यसमा त्यति चासो नराखेर खालि आफ्नो कर्म गर्दै हिँडिरहेको हो। र यहाँसम्म आइपुग्यो र यहाँसम्म आइपुग्दाखेरि चाहिँ खुसी लाग्छ। र आज म देख्छु समयले चाहिँ विभिन्न परिस्थितिहरूको सृजना गरि नै हाल्छ। र चलचित्र भनेको चाहिँ कला मात्रै नभएर यसमा चाहिँ टेक्निकल बाटोले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। र मनुष्य समाजमा जहिले पनि खालि चलचित्रमा मात्रै नभएर मनुष्य समाजमा टेक्नोलोजीले नै समाजलाई निर्देशित गर्छ। र त्यो सिनेमामा मात्रै, सिनेमामा क्यामेरा यो स्क्रिन युज हुन्छ भनेर मैले खालि त्यो हिसाबले मात्रै टेक्नोलोजी भनेको छ। कुनै पनि टेक्नोलोजी जस्तो आज जुन टेक्नोलोजिकल अवस्थामा परिस्थिति छ, समाज छ, त्यसैको प्रतिबिम्ब हो आजको समाजको चालचलन। त्यस कारण टेक्नोलोजी ले नै एउटा अहम भूमिका खेलेको हुन्छ मानव जातिको चाहिँ जीवनशैलीमा, मानव जातिको जीवनशैलीमा परिवर्तन आउने,
कस्तो किसिमको पेसाहरूमा कस्तो किसिमको चाहिँ ज्ञानहरू हासिल गर्नुपर्ने कस्तो किसिमको शिक्षाबाट निर्देशित हुनुपर्ने भन्ने कुरा टेक्नोलोजीले नै मा निर्भर हुन्छ किनकि इन्डस्ट्रियल एज जब सुरु भयो हाम्रो खेती किसानी पछि इन्डस्ट्रियल एज सुरु भयो त्यसपछि खालि औजारहरू मसिनहरू कलपुर्जाहरू कस्तो कस्तो बन्दै गयो त्यसमा कस्तो कस्तो चाहिँ परिष्कृत र परिमार्जित हुँदै गयो त्यसैले नै समाजले निर्धारित गर्यो फ्याक्ट्रीमा काम गर्ने वातावरण कस्तो हुने भन्ने कुरा पनि फ्याक्ट्रीमा उपलब्ध टेक्नोलोजीको कुराहरूले नै निर्धारित गर्यो त्यही कारण चलचित्र पनि असाध्यै टेक्निकल पक्ष भएको हुनाले मलाई धेरै व्यक्तिहरूले आएर सोध्नुहुन्छ नेपाली चलचित्र पहिलाको भन्दा अहिले राम्रो भयो भन्नुहुन्छ त्यो पहिला र अहिले भन्ने हुँदै हुँदैन किनकि तपाईँको यो जस्तो जस्तो टेक्नोलोजीहरू चाहिँ परिवर्तन भइजान्छ त्यसो चाहिँ त्यो टेक्नोलोजीले चाहिँ खिचेका कुराहरू टेक्नोलोजी प्रयोग गरेर बनेका प्रडक्टहरूमा चाहिँ भिन्नता आइ नै हाल्छ त्यो चलचित्रमा मात्रै नभएर अन्य कुरोमा पनि हो होइन आजभन्दा 50-60 वर्ष अगाडि एउटा कोड बनाउने तरिका र आज कोड बनाउने तरिकामा धेरै फरक छ 50-60 वर्ष अगाडि एउटा माटोको भाँडा बनाउने तरिकामा र अहिले चाहिँ भनौँ न भाँडा बनाउने तरिकामा धेरै फरक छ त्यो सबै टेक्नोलोजीले नै भूमिका खेलेको हो त्यसले चलचित्र पनि त्यही नै हो आज हामी एउटा टेक्नोलोजिकल अवस्थामा छौँ त्यही हिसाबले चाहिँ चलचित्रहरू बनिरहेका छन् र चलचित्र भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका राख्ने भनेको तपाईँको इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ हो इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ जसो जसो परिष्कृत र परिमार्जित हुँदै गयो त्यसो चाहिँ त्यसका प्रडक्टहरू चाहिँ परिष्कृत र परिमार्जित हुँदै जान्छ र आज इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ टेक्नोलोजी चाहिँ एउटा अर्को खुड्किलामा आइसकेको छ र त्यही अनुसारले चाहिँ नेपाली चलचित्रहरू या अन्य चलचित्रहरू पनि बनिसकेका छन् र आजको युगमा आएर जब नयाँ नयाँ कलाकारहरू नयाँ नयाँ प्रविधिहरू जुन जोस र जानका साथ यसमा संलग्न हुनुहुन्छ कतिले जसरी आफ्नो एउटा भविष्य देख्नुहुन्छ उहाँहरूले आफ्नो अगाडि उदाहरणहरू देख्नुहुन्छ उहाँहरूको चलचित्रमा सफलता हासिल गरेकै कारणले गर्दाखेरि उहाँहरूको घर परिवारहरूले जुन गर्व महसुस गर्नुहुन्छ त्यो सबै देख्दाखेरि चाहिँ कता न कता चाहिँ आफूले चलचित्र क्षेत्रमा संलग्न भएको आफ्नो उपलब्धि जस्तो पनि लाग्छ किनकि जुन बिन्दुले मैले सुरुवात गरेको थिएँ त्यो बिन्दुमा त्यो खासै परिस्थिति थिएन तर आज आएर चाहिँ एउटा व्यक्ति किसिमको उत्साह छ कोही व्यक्ति सफल हिरोइन छ भने ऊ भनेको ठुलो गर्व पनि गर्छ उसले धेरै आफूलाई अवसर पाएको पनि महसुस गर्छ र त्यो पनि चलचित्रको विकासकै चाहिँ एउटा बाटो हो त्यसले आजको बिन्दुमा आएर चाहिँ साह्रै खुसी लाग्छ त्यो खुसी लाग्छ भन्ने बित्तिकै नेपाली चलचित्रले चाहिँ धेरै नै एकदमै विकास गरिसकेको छ भनेर पनि म भन्दैन गर्न धेरै कुराहरू बाँकी नै छ र चलचित्र भनेको फेरि यस्तो एउटा विषय पनि हो जुन चाहिँ खालि आर्ट मात्रै पस्कन्छ अहिले कला र संस्कृतिलाई मात्रै टेवा दिन्छ भन्ने किसिमको पनि होइन यसमा कमर्सियल बाटो पनि हुन्छ कमर्सियल बाटो भएपछि आम दर्शकको चाहिँ इच्छालाई उहाँहरूको स्वादलाई मध्यनजर गरेर चाहिँ मान्छेले कमर्सियल बाटोमा हालेर पनि चलचित्र बनाउनु पर्ने हुन्छ किनकि चलचित्र बनाउँदाखेरि त्यसमा केही खर्च पनि हुन्छ र त्यो खर्च भइसकेपछि त्यो खर्च उठ्नुपर्ने त्यसबाट मुनाफा कमाउनु पर्ने पनि परिस्थिति आउँछ किनकि त्यो नगरिकन फेरि अर्को चलचित्र बनाउन सम्भव हुँदैन त्यस कारण चलचित्र भनेको एउटा साथै बृहत भास्ट फिल्ड पनि हो चलचित्रलाई चाहिँ एउटै दृष्टिकोण राखेर पनि हेर्नु मिल्दैन खालि यो मात्रै चलचित्र किन बनेन यो किन बन्यो भनेर पनि मिल्दैन चलचित्र भनेको किताब जस्तै हो किताबहरू विभिन्न विषयवस्तुमा लेखिन्छ विभिन्न विषयवस्तुमा चाहिँ छापिन्छ त्यो गहिरो से गहिरो विषयवस्तु पनि हुनसक्छ हल्का से हल्का विषयवस्तु पनि हुनसक्छ एकदम ऐतिहासिक विषयवस्तु वैज्ञानिक विषयवस्तु पनि हुनसक्छ र साथै सरल मनोरञ्जनात्मक विषयवस्तु पनि हुनसक्छ र चलचित्रको उद्देश्य त्यही हो र चलचित्र बनाउँदाखेरि जहिले पनि अब मैले जुन चलचित्र बनाउँछु त्यो चलचित्रको लागि हेर्ने दर्शक छ कि छैन भन्ने कुरा मात्रै हो यदि त्यसको डिमान्ड छ दर्शक छ भने व्यक्तिले कुनै पनि विषयवस्तुमा चलचित्र बनाउन सक्छ मेरो चाहिँ सृजनामा चाहिँ त्यो किसिमको धारणा छ सृजनामा अभिव्यक्तिमा चाहिँ स्वतन्त्रता मान्छेलाई हुनुपर्छ दुईवटा फिल्म मेकरको एउटै पर्सपेक्टिभ नहुन सक्छ दुईवटा फिल्म मेकरको विषयको रोजाइ एउटै नहुन सक्छ तर रोजाइ उस्तै नभए पनि एउटा कसको राम्रो कसको नराम्रो भन्ने हुँदैन आफ्नो पर्सपेक्टिभ हो कसलाई कस्तो किसिमको विषयवस्तुमा चलचित्र बनाउनु मन लाग्छ कसलाई कस्तो
यदि उसलाई लाग्छ कि होइन मेरो अभिव्यक्ति गर्ने तरिकै नै यही हो, म यो माध्यमबाट आफ्नो अभिव्यक्ति गर्न चाहन्छु चलचित्रमा भन्ने हो भने उसलाई पूर्ण स्वतन्त्रता छ। त्यस कारण सिर्जनामा चाहिने परिधि लगाउन चाहिँ मिल्दैन भन्ने मेरो धारणा छ। तर त्यो परिधि लगाउन मिल्दैन भन्नेमा चाहिँ फेरि त्यसलाई च्यानलाइज नै गर्नु मिल्दैन भन्ने चाहिँ नि होइन। बनाउने हक चाहिँ नि हुन्छ, तर त्यसलाई कसरी च्यानलाइज गर्ने, त्यसलाई कसरी प्रदर्शन गर्दाखेरि कस्तो वर्गमा राख्ने, कस्तो माध्यममा राख्ने, कस्तो किसिमको चाहिँ त्यसलाई ग्रेडिङ दिने भन्ने चाहिँ नि हुनुपर्छ। तर सृजना चाहिँ नि खुला हुनुपर्छ। नगरेको कमसेकम अलमोस्ट 3 वर्ष पनि भयो। तर निरन्तर मैले मेरो चलचित्रको करियरमा अहिले यसो हेर्दाखेरि एउटा असाधारण नै लाग्छ कि अब मलाई लाग्छ 22-23 वर्षसम्म कुनै दिन त नभनौँ, कुनै महिना थिएन होला जुन महिना मैले मेकअप गरिनँ या चलचित्रको क्यामेरालाई फेस गरिनँ। 23 वर्ष कन्टिन्युस त्यो मेरो दैनिकी जस्तै नै भयो। किनकि अब धेरै कलाकारहरू अरू पनि हुनुहुन्छ जो मभन्दा धेरै वर्ष काम गर्नु पनि भएको छ, म जतिको पनि काम गर्नु भएको छ। तर त्यसरी निरन्तर चाहिँ बिरली गर्नुभयो। कसैले अलिकति ग्याप राख्नुभयो, कसैले केही समयपछि गर्नुभयो। तर मैले चाहिँ 22-23 वर्ष चाहिँ एभ्रिडे मेकअप गरिरहेँ र 12 वर्ष चाहिँ कि मैले अघि भने जस्तो मिनिमम 14 नत्र 18 घन्टा म कसरी काम गर्थेँ भने तपाईँको चलचित्रमा काम गरिसकेको चलचित्र कर्मीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई थाहा हो। चलचित्रमा काम गरिसकेपछि तपाईँको शनिबार आइतबार या छुट्टीको दिन बिदा भयो भन्ने चाहिँ हुँदैन। तपाईँले कन्ट्र्याक्ट गरिसकेपछि र तपाईँ धेरै चलचित्रमा कन्ट्र्याक्ट लिइरहनु भएको छ भने तपाईँले एभ्रिडे नै तपाईँको चाहिँ काम हुन्छ, यहाँ विकेन्ड भन्ने हुँदैन। र त्यो 12-14 वर्ष त दसैँ र त्योहार जस्तो ठाउँ बेलामा पनि टिकाको 1 दिन अगाडि, टिकाको 1 दिन पछाडि मात्रै हामी सुटिङ गर्दैथ्यौँ। त्यसपछि सुटिङ गर्ने बाध्यता पनि थियो, किनकि स्केड्युल मिलाउनु पऱ्यो, टाइममै चलचित्रहरू सक्नु पनि पऱ्यो। त्यहाँदेखि त्यो हिसाबबाट एकदमै निरन्तरता 12 वर्षसम्म। अनि कहिले कहिले छुट्टी भयो भने प्रोडक्सनले फोन गरेर त्यो दिन दाइ आज क्यामेरा बिग्रियो त्यस कारण सुटिङ नहोला जस्तो छ भन्छ, या हिरोइनको टाउको दुख्यो आज सुटिङ नहोला जस्तो छ भन्यो, या आज मौसम खराब छ त्यसरी सुटिङ नहोला जस्तो छ भन्यो भने मात्रै छुट्टी हुन्थ्यो। त्यहाँदेखि त्यो हिसाबले काम गरेर त्यो काम गर्दाखेरि त्यो बेलामा मलाई खुसी पनि लाग्यो। अहिले फर्केर हेर्दाखेरि मैले कसरी गरेँ होला भनेर जस्तो लाग्छ कि, किनकि चलचित्रमा काम गर्नु भनेको फेरि अन्य अरू अफिसमा काम गर्नु जस्तो होइन कि तपाईँ खालि डेस्कमा बसेर इन्डोर बसेर मात्रै तपाईँ काम गरिरहेको छ। चलचित्रमा त तपाईँको चाहिँ नि मानसिक हिसाबबाट, शारीरिक हिसाबबाट, सबै हिसाबबाट चाहिँ तपाईँको लगानी हुन्छ होइन। चलचित्र तपाईँले हेर्नुहुन्छ त्यहाँ दिनभरि फाइट पनि गर्नुपर्छ, त्यसपछि राति गएर डबिङ पनि गर्नुपर्छ, हिरोइनसित गाउनु पनि पर्छ, ड्रामेटिक सिनहरू पनि गर्नुपर्छ। त्यस कारण तपाईँको शारीरिक मानसिक तपाईँको सबैको चाहिँ लगानी भइरहेको हुन्छ। तपाईँ घाममा पनि काम गर्नुहुन्छ, अझ पुसमामा तपाईँ रातभरि चाहिँ पानीमा लड्ने काम पनि हुन्छ। हिरोइनलाई च्यापेर पुसमाको चाहिँ जाडोमा तपाईँलाई पानी पार्दैन, हिरोइनलाई च्यापेर चाहिँ पानीको रमझममा के गर्नु त्यो सबै प्रक्रियाहरू चाहिँ 14-18 घन्टा चाहिँ काम हुन्थ्यो। र 12 वर्षपछि एक्चुअली मेरो एउटा रोचक के सुनाउँछ, 12 वर्षपछि मेरो बहिनी थियो अमेरिकामा डेन्टिस्ट्री गरिरहेको थियो त्यो बेलामा। अहिले त डेन्टिस्ट नै छ। उसको चाहिँ त्यही अमेरिकामा बस्ने एउटा अमेरिकन युवासँग चाहिँ उसको लभ परेर बिहा गरेर दिदो गरेछ। अनि मेरो आमा फेरि त्यही हो, मेरो आमाले विदेशसँग मलाई त चित्त बुझेन भन्नुभयो। अनि उहाँ जान चाहिँ आनी गर्नुभयो। अनि अब परिवारलाई प्रतिनिधित्व गरेर चाहिँ ल म गइदिन्छु बहिनीको बेलामा अमेरिका भनेर अमेरिका जाने निदो गरेँ। त्यो अमेरिका गएको बेलामा अब त्यो 12 वर्ष त्यसरी खटिसकेपछि मैले के सोचेँ भने अब अमेरिका जाँदाखेरि बहिनीको विवाह पनि अटेन्ड गर्छु, अनि 1-2 महिना यसो घुमेर आउँछु म आनन्दले अमेरिका। अनि फर्केर आउँदाखेरि अलिकति युरोप पनि भनेर एकदमै जवान थिएँ त्यो बेलामा, खालि ब्याकप्याक मात्रै लिएर युरोप पनि
दिदी र बहिनीसँगको भेटघाट र उसको विवाह पश्चात चाहिँ फेरि अलिअलि घुमेँ। त्यसरी म 12 वर्ष लगातार काम गरेछु। 3-3.5 महिना म गायब भएँ। 3-3.5 महिना म गायब भएको। यहाँ त डबिङ स्टुडियो पनि खाली, सुटिङ पनि भइरहेको छ। सबैजना गरिरहेको छ अब यो राजेश हमाल कहिले आउँछ विदेशबाट भनेर त्यस्तो त्यो किसिमको परिस्थिति थियो। 3 महिना गायब हुँदाखेरि म फर्केर आएपछि यहाँ सबै ठप्प थियो। र त्यही हो नि, पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भनेर थाहा नै गरेको व्यक्तिले छ नि, त्यो परिस्थितिमा पुग्दाखेरि खुसी पनि लाग्थ्यो। र अहिले फर्केर आउँदाखेरि त्यो जाँगर कहाँबाट आयो भनेर सोच्दाखेरि पनि समय लाग्थ्यो। त्यो बेलामा गुनासै हुँदैन थियो। त्यो बेलामा एकदम जाँगर पनि थियो, मजा पनि गरिरहन्थ्यौँ, इन्जोय पनि भइरहन्थ्यो, काम पनि 18 घन्टा हुन्थ्यो, एक्सर्साइज पनि गरिन्थ्यो, खानपिनलाई पनि ध्यान दिइन्थ्यो, डिसिप्लिन पनि हुन्थ्यो र काम पनि निरन्तर चलि नै रहेको थियो। त्यस कारण अहिले म जब युवाहरूलाई भेट्छु मैले उहाँलाई जहिले पनि के भन्छु भने तपाईँको उमेरमा चाहिँ प्रोडक्टिभ हुनको लागि नहिचकिचाउनुहोस्। आफ्नो जुन बेलामा तपाईँहरूको उमेर छ, जुन बेलामा तपाईँको जोस र जाँगर छ, त्यो बेलामा चाहिँ नि आफ्नो धैर्यतालाई नभुल्नुहोस्। एकदम धैर्य भयो। च्यालेन्जलाई स्वीकारेर चाहिँ तपाईँ खटिनु नै आवश्यक छ। किनकि तपाईँ खटेपछि मात्रै त्यसको चाहिँ परिणाम तपाईँहरूले पाउनुहुन्छ। र त्यही उमेर नै हो त्यो गर्ने। किनकि अहिले मैले फर्केर हेर्दाखेरि आजको बिन्दुमा सोच्छु मैले कसरी गरेँ होला त्यो भनेर सोध्छु होइन। त्यहाँदेखि तपाईँ फेरि अर्को बिन्दुमा युवाहरू पुगिसकेपछि फेरि तपाईँहरूले चाहे पनि त्यो गर्न सक्नुहुन्न। त्यस कारण आफ्नो प्रोडक्टिभ एजमा चाहिँ नि कुनै किसिमको चुनौतीबाट हतोत्साहित हुने या आफ्नो आत्मविश्वासलाई गुमाउने अब अहिले झन् तपाईँहरूको आजको युवाहरू छ, अझ यो भनौँ न सबै कुराहरू इन्स्टेन्टली पाउने चाहिँ बानी परिसकेको छ। इन्टरनेट योहरूले गर्दाखेरि अरूको देखासेखी गरेर अरूको गरेर चाँडै नै सबै कुराहरू प्राप्त गर्नु, हासिल गर्नु भन्ने चाहिँ एकदम हतार हाम्रो जेनेरेसनलाई भन्दा पनि तपाईँहरूको जेनेरेसन अझ पढिसक्यो कुनै टेक्नोलोजीकै कारणले गर्दाखेरि हो। तर त्यसरी हतारमा र पेसेन्टली चाहिँ लङ रनमा केही पनि उपलब्धि हुँदैन। उपलब्धिको लागि चाहिँ तपाईँमा धैर्यता नै चाहिन्छ, तपाईँमा चाहिँ एउटा लगनशीलता नै चाहिन्छ र आफूले जुन कार्य गर्नुहुन्छ त्यो कार्यप्रति एउटा आत्मविश्वास पनि चाहिन्छ। त्यो मिश्रणले मात्रै तपाईँलाई चाहिँ एउटा राम्रो नतिजा भविष्यमा लिएर आउँछ। खुसी लाग्यो तपाईँहरूसँग यसरी कुरा गर्न पाउँदाखेरि। अघि मैले भने जस्तो 3 वर्ष चलचित्र नगरे तापनि उमेर त अहिले 21 नै हो। चलचित्र गर्ने धोको चाहिँ समाप्त भएको छैन। खालि अब नयाँ मोडमा कसरी जाउँ भन्ने मात्रै हो, नयाँ परिस्थितिलाई कसरी अँगालेर जाउँ भन्ने नै हो। त्यस कारण यो नयाँ परिस्थितिलाई अँगालेर नयाँ किसिमको भूमिकामा, नयाँ किसिमको चलचित्रमा आउने क्रम चाहिँ मेरो जारी रहन्छ। त्यही मनोविज्ञानको साथ अगाडि बढिरहेको छु।